Namaste, namaskar everybody. My name is Mike Thonhauser and happy to have you here. Namaste सबैजनालाई मेरो नाम राखी हो र म चाहिँ यहाँ सबैलाई यहाँ पाउँदा खुसी छु. I'm working with for GIZ Civil Peace Service in collaboration with Mandala theater. म चाहिँ GIZ को नागरिक शान्ति सेवा कार्यक्रममा काम गर्छु र त्यसमा विशेष गरी मण्डला थिएटरसँगको सहकार्यमा. Originally coming from Austria. म चाहिँ अस्ट्रिया भन्ने देशबाट आएको. And working there with theater as actor, director and facilitator the last 30 years there and in other countries. र मैले अस्ट्रियामा र अन्य देशहरूमा पनि विगत 30 वर्षदेखि यो रङ्गमञ्चकै क्षेत्रमा कलाकारको रूपमा, निर्देशकको रूपमा र सहजकर्ताको भूमिकामा काम गरिरहेको छु. With a special focus on participatory theater. त्यसमा पनि विशेष गरी सहभागितामूलक रङ्गमञ्चमा केन्द्रित भएर काम गरिरहेको छु. Forum theater, so-called theater for living, and other participatory approaches of theater work. र त्यसमा पनि विशेष गरी फोरम थिएटर, थिएटर फर द लिभिङ भनेर भन्छ, त्यो र अन्य सहभागितामूलक रङ्गमञ्चमा. And I will just hand over to Som. Som and me will moderate this session. र अब चाहिँ म सोमजीलाई हस्तान्तरण गर्छु. सोमजी र म हामी दुवैजना मिलेर यो सत्रको सहजीकरण गर्नेछौँ. नमस्कार सबैजनालाई. मेरो नाम सोमनाथ खनाल. मण्डला थिएटर नेपालमा काम गर्छु. नाटक लेखन, निर्देशन, अभिनय मेरो विशेष रुचिको विषय हो र 2010 देखि यो क्षेत्रमा काम गरिरहेको छु. अनि फोरम थिएटर र प्लेब्याक थिएटर जस्ता केही सहभागितामूलक रङ्गमञ्चहरूमा मेरो पनि रुचि छ. मैले त्यसमा काम गर्न थालेको धेरै चाहिँ भएको छैन. सघन रूपमा काम गर्न थालेको 3 वर्ष 4 वर्ष जस्तो भयो. र अहिले यो सेसन चाहिँ मोडरेट गर्न पाउँदा म एकदमै खुसी छु. यसमा चाहिँ हामी कसरी काम गरिरहेका छौँ, हाम्रो किसिमको कामले चाहिँ कस्तो असर राख्छ, समाजमा कस्तो असर पार्छ भन्ने विषयमा हामी एकआपसमा कुराकानी गरेर जान्न चाहन्छौँ. माइकलले भन्नुहुन्छ, म र माइकलले मोडरेट गरे पनि अथवा हामीले केही वक्ताहरू भनेर छुट्याए पनि हामी चाहिँ यसलाई झन् सहभागितामूलक सबैजना सहभागी भएर कुरा गर्न सकिने स्तरको रूपमा विकास गर्न चाहन्छु. तपाईँहरूबाट धेरै सुन्न चाहन्छु. धन्यवाद. And we are very happy to have you here. हामी एकदम खुसी छौँ तपाईहरु यहाँ आउनु भएको छ. Some of you will are prepared to a little bit later to present their work as they are invited as speakers. र तपाईहरुमध्ये कतिलाई चाहिँ यहाँ वक्ताको रूपमा पनि हामीले आमन्त्रण गरेका छौं र केही समयपछि उहाँहरूले आफ्नो कामको बारेमा प्रस्तुति गर्नुहुनेछ. But we want to start with some short video clips. तर त्यो भन्दा अगाडि हामीले छोटो भिडियो क्लिपहरु हेर्ने छौं. All together about 20 minutes. त्यो समग्रमा भन्नुपर्दा करिब 20 मिनेट जतिको छ. Which will show different examples of forum theater work. त्यसमा चाहिँ फोरम थिएटर सम्बन्धी कामको विभिन्न खालका तरिकाहरु त्यसमा देखाइएका छन्. And playback theater work. त्यसको साथसाथै प्लेब्याक थिएटरको पनि छ. Okay, but just before, sorry, I forgot give you the space also to introduce yourself, please. नमस्ते, मेरो नाम चाहिँ ज्योत्सना श्रेष्ठ हो र मेरो काम के हो, यहाँ भूमिका के हो भनेर यहाँले थाहा पाइसक्नु भएको छ. दुभाषीको रूपमा यो सत्रमा सहजीकरण गर्दैछु. In English? I'm Jyotsna Shrestha. Yes. And I'm the interpreter for this session. Okay, thank you. And we are very happy to have you here. Yes, and during this video you will see now. Some and me in between we will say sometimes some words. Just also to explain, because there are some examples from other countries and most of the examples are from Nepal. किनकि त्यसमा कुनै उदाहरणहरु अन्य देशका पनि छन्, तर प्राय जसो उदाहरणहरु नेपालकै छन्. And you will see also some of the speakers in the videos. त्यसको साथसाथै तपाईहरुले अहिले जो वक्ताहरुको रूपमा आउनु भएको छ उहाँहरुलाई पनि भिडियोमा देख्न पाउनुहुनेछ. And also some others who I see here were participating in some of the projects which are shown in the video.
त्यसको साथसाथै तपाईहरुमध्ये कतिजना यहाँ सहभागीकै रूपमा आउनु भए पनि कुनै कुनै परियोजनामा तपाईहरु सहभागीको रूपमा हुनुहुन्थ्यो भनेदेखि त्यहाँ भिडियोमा देखिन सक्नुहुन्छ। And one last thing, because of the compatibility of with the projector, the screen is a little bit, the form is a little bit strange. यो चाहिँ यो ल्यापटप र प्रोजेक्टरको यो अलिकति तालमेल नमिल्या जस्तो भएर यहाँ हेर्दाखेरि चाहिँ अलि अनौठो लाग्न सक्छ तपाईहरुलाई। And also some of the videos are old. कुनै कुनै भिडियोहरु अलि पुरानो पनि छन्। So the quality is not equal from all of the parts you will see. अनि तपाईहरुले हेर्दाखेरि सबै भिडियोको गुणस्तर चाहिँ एकदम राम्रो उत्कृष्ट नहुन पनि सक्छ। So sorry for that. त्यसको लागि माफी चाहन्छु। Anything you want to say or what I have forgotten? अब भिडियो देखाउँ। Let's okay. Let's watch the video. Is theatre in what it is more essential. It is not theatre in a playhouse, not theatre with written scripts, not theatre like a... So Augusto Boal is the founder of Theatre of the cemetery of theatre. Because it is what we have inside. We are those that have the privilege of being actors because we are acting all of the time, but at the same time we are spectators of our action. Examples from a forum theatre festival, an international forum theatre festival we did in Austria 2009, 10 years ago. This is the group from Brazil, City Rio, which was founded by Augusto Boal. And they did a kind of forum theatre using the language of using of the form of the music. Another group from Kolkata in India, Sanskrit. We are working in the area for a long time, and it's maybe the biggest forum theatre movement of all countries in the world. And this group is a group from Iran, from Tehran. And just to give an idea about the story you see, it is for young girls or also for women, it is forbidden to sing in the public space, and the story is about a lady or a young woman who wants to sing and is forbidden. This is an example from Austria, and I took it because it's about the forum theatre work.
with people with disabilities. Englischen Satz dafür heißt nothing about us without us, also nichts über uns As it ohne was uns. said just Die now kommen in aus der the selbstbestimmten video, Bewegung. Und genau das meint auch die UNO-Konvention für die Rechte von Menschen mit Behinderung, dass sie gehört werden, dass sie selbst bestimmen dürfen, wie das Miteinander in der Gesellschaft von Menschen, die behindert werden und anderen Menschen gestaltet sein soll. So then we where the decided people themselves involved them and created a new law in a way which is fitting to their needs. to understand and to address their problems. In Cambodia, we also have theatre performance, but it is different from forum theatre, and Now forum we theatre jump is to used to Cambodia. address conflicts. We are happy to have 3 colleagues here involved in this project. हामीसँग अहिले 3 जना सहकर्मी साथीहरु हुनुहुन्छ हामीसँग जो चाहिँ यो परियोजनामा संलग्न हुनुहुन्छ And you'll see something about their current work, and you will hear later a little bit more they are doing in Cambodia. उहाँहरुको काम पनि हामीले बुझ्न सक्नुहुन्छ र एकछिनपछि उहाँहरूले कम्पनीमा कसरी काम गर्दै हुनुहुन्छ भन्ने सुनाउनु पनि हुनेछ Fifth step, the actors perform the issue and audience will interrupt at that point that they want to stop and propose their own idea to change situation. In the process of forum theatre, there is a joker. The joker is the main facilitator during the forum theatre event. But now I can share my problems to my group, and then we act my problem. We can act speaking or using only body language. Problem solving by forum theatre make easier and get many benefits. We can express problems without speaking. This is a very good tool. I've been working now for 4 years Now we are with coming to conflict Nepal. transformation here in Nepal, and I've been working In 2013 there was the Kachahari camp. and I always wanted to bring them together with other foreign theatre groups that have been trained Quite a lot, I think, years here also participated, and or I some of wanted you to participated. create some national event where groups from all over Nepal Forum theatre get groups to from know each Nepal other were and coming get together. to work together and to exchange and to learn from each other. The goal is to strengthen the actors themselves, to inspire them, to give them motivation, and to also focus a bit more on what is actually forum theatre about and get a more clear understanding of what are we doing and how can we do it better to transform conflicts and to work for social change. स्टोरी बनाउनको लागि चाहिँ जस्तो एउटा छुट्टै छुट्टै विषय दिन्छौँ शब्दहरू हुन्छ जस्तो घर भन्ने तपाईँलाई घर भनेपछि के आउँछ तपाईँको दिमागमा एउटा घर भनेको सबैलाई एउटै दिमागमा आउन सक्छ कसैलाई घर भनेदेखि गाई आउन सक्छ कसैलाई आमा बुवा आउन सक्छ त्यसलाई त्यसरी रिलेटेड गर्ने त्यो सिनलाई जस्तो गाई देखिन्छ भने गाईलाई अगाडि राख्ने कि त्यसपछि आमा बुवा आउनुहुन्छ त्यसपछि अरू सिनलाई त्यसरी रिलेट गर्दै लाग्ने एकैचोटि हामी यति धेरै साथीहरूसँग बसेर एउटै रेसिडेन्सियल एरियामा बसेर होइन जुन कुरा सिक्ने अवसर पाइरहेका छौँ यो चाहिँ एकदम बिल्कुलै नयाँ अनुभव हो अनि अर्को कुरा चाहिँ आफूले आफूलाई कसरी चिन्ने मतलब मैले यो काम गर्न सक्छु कि सक्दिनँ होइन मेरो फिल्ड कुन चाहिँ हो मैले कुन चाहिँ काम गर्नुपर्छ भन्ने कुरा चाहिँ सिकाए जस्तो लाग्यो सबैजना जोडेको हुनुहुन्छ एकदम उत्साहजनक पक्ष भइरहेछ किनभने उहाँसँग भएको चिजहरू कसैले गएको भएर आफ्नो कुराहरू निकाल्न पाउँदा सबैले एकदम मनोबलको निकाल्नुहुन्छ होइन टप गर्ने कुरामा होइन अनि आफ्नो बडीको पनि परिस्थितिहरू खुसी हुनुहुन्छ नि उहाँहरूले निकाल्नुहुन्छ म उत्साहजनक हुन्छु अनि अझै धेरै रमाइलो मेरी परे आराम पर्दैन के तिर्खला भन्नै चलेन पानी सबैले दिन्छ पाउन कोही आयो Build and created scenes, and you can replace and you can see just part of the play they were presenting. अब
साइड परेन अहिले चाहिँ हामी जनकपुरबाट दुईजना साथीहरू This is another project, Shilpee and Nath doing it, and it is great for the video. It's from a video called Journey Theater. The video is called the Journey अनि त्यो कार्यशालाबाट तयार भएको नाटकलाई हामी नेपालका खास गरी तराईका 21वटा जिल्लाहरूमा 60 ठाउँमा देखाउँछौँ। पहले तू ही को जेते रात में तू असगरे बारी में की करे चले मैं दवाई लेके रोसा और टिका देना बीरो फादर को बारी को ए आई दे हमरा तराई का सुधे बे नहीं करिया तो केना सुधा दे जुबे तू रोसी काटे तो छावा पूरा आज की बता हो कि दवाई तो नाम दिन मिला दिन को नहीं मिला दवाई खा को दवाई का सुधे पूरा में की बात तू मांगी पड़ी जो हमरा तो पता नहीं कैला ए बुढ़िया पर तो से संता मार रहा है ये हो नहीं हो सुनिए बोला कता के Now it's a short example of the theater work, from theater work, Gopal, you are doing. Thank you also for giving the clip. यहाँसम्म अब तपाईसँग गफ गर्छु यहाँसम्म आउँदा तपाईहरुलाई नाटक कस्तो लागिरहेको छ राम्रो लागेको भए त आवाजले कतिले आउँथ्यो होला And now we change to playback theater. अब चाहिँ नि हामी playback theater-मा जान्छौँ. If I saw correctly, there was a hand that came. This Jonathan Fox, together with his wife, Susanna, he is the founder of playback theater. यहाँ चाहिँ तपाईले जोनाथनलाई देख्नुहुन्छ र साथसाथै उहाँको श्रीमती पनि जो यो प्लेब्याक थिएटरको संस्थापक हुनुहुन्छ. And after the earthquake in Japan, the tsunami in Japan, र जापानमा जुन भूकम्प आयो त्यसपछि सुनामी आयो. they did a playback theater. उहाँहरूले एउटा प्लेब्याक थिएटर गर्नुभएको थियो. Related to that. त्यससँग सम्बन्धित. And this is just a part of the video of the whole for playback theater. त्यो पुरै प्लेब्याक थिएटर जुन उहाँहरूले गर्नुभएको थियो त्यसको एउटा छोटो दृश्य यहाँनिर छ. That's the story of which one woman was telling there on the stage. यहाँ चाहिँ एकजना महिला आफ्नो कथा भनिराख्नु भएको छ स्टेजमा. And you will see how they transform part of it into a playback theater scene. र त्यसको एउटा भागलाई चाहिँ उहाँहरूले कसरी प्लेब्याक थिएटरको एउटा दृश्यको रूपमा रूपान्तरण गर्नुहुन्छ.
महिलाहरूसँग विशेष काम गरेर गर्नुभएको हुने तपाईँले देख्नु भएको छ यो विषयमा विशेष गर्न चाहिँ गुन्जनजी हुनुहुन्छ So in this video clip which you are seeing, this is about theatre project. This is done in Nepal district by Story Circle group, and it's mainly about the women issues. And Gunjan is here with us. Yes, maybe you will tell a little bit more later. International Playback Theatre नेटवर्कले प्रदान गरेको पाइलट प्रोजेक्ट ग्रान्ट प्राप्त गरेको थियो। यस प्रोजेक्टमा हामीले महिलाहरूको लागि मात्रै प्लेब्याक शोजहरू राख्ने योजना बनाएका थियौँ किनभने हामीले नेपाली समाजमा महिलाहरूले पुरुषहरूको उपस्थितिमा आफ्नो कुरा व्यक्त गर्न गाह्रो मान्नुहुन्छ भनेर बुझ्दै आएका थियौँ। यसको लागि हामी गिरबारी नवलपरासी पुग्यौँ। यहाँ महिलाहरूले केवल महिलाहरूको बिचमा सहज तरिकाले आफ्नो कथा, आफ्ना अनुभवहरू, आफ्ना भावनाहरू अगाडि राख्नुभयो। हामीले यस प्रोजेक्टमा थुप्रै महिलाहरूको कथा बटुल्न सफल भयौँ। मलाई के लाग्छ भने जहाँसम्म यो गाउँमा यस्तो गाउँठाउँमा यस्तो चाहिँ प्रोग्रामहरू आइराख्नु पर्यो हो किनभने अब यस्तो प्रोग्राम आयो भने हामीलाई पनि केही सिक्न मिल्छ, हामी पनि केही कुराहरू सिक्न मिल्छ होइन। फेरि पनि यस्तै गरिराख्नु काम भइराखोस्, सिकौँ, महिला पनि अब पछाडि नपरौँ, अगाडि सरेर बोल्न सकौँ, भन्न सकौँ, आफ्नो पीडाहरू मनका कुरोहरू पोख्न सकौँ, यही भन्दै बिदा हुन्छु। This is another project in Mandala. So Renuka was participating, who will say a little bit more later. बोल्नै नसक्ने पीडा त थुप्रै छन् त्यसलाई पनि हामी बाध्य हुर्काउँदै ल्याइयो अहिलेसम्म। अब त्यति बेला कस्तो थियो नि बोल्दै नपाइने थियो, भन्नै नपाइने थियो, अब त्यसको काटतिर गर्दैन मिल्ने थियो। मैले त 9 दिनमा केही गर्नु पाइँदैन, 9 दिनमा त्यति कुरा सुन्यो मरिसकेदेखि 9 दिनमा कुरा सुन्यो। अब त्यति कुरा पनि भन्ने होइन भन्ने के त आउँथ्यो होला अब मर्छु यस्तो हुन्छ उस्तो हुन्छ भन्ने त्यतिकै होला। अब रुनु हुँदैन भन्ने अब रुनै नपाइने जस्तै थियो, बाहिर गएर रुन पाइएन। त्यस्तै हुलेर कोठामा थियो, अब धेरै आवाज हुने अब सबै सामने उठेको हिँड्छ मार्छ भन्ने थियो। उतिरहेको अवस्थामा त अब आफै मर्न पाएको भन्ने थियो, राति निदेर लाग्दैन थियो। श्रीमान खारा घटना शहीद हुनुभएको 2059 सालमा उहाँको कथालाई हामी एकपल्ट कविताको माध्यममा हेर्छौँ। कतिले रेडी हुनुहुन्छ, हाम्रो टाइम सुरु हुन्छ। साथीहरूले पालै आफ्नो कविता पढेर हाम्रो दर्शकहरूलाई सुनाउनुहोस्, हाम्रो आन्टीलाई सुनाउनु पनि म अनुरोध गरेँ। मैले उहाँको कविता शीर्षकहरू बनाइराखेको छु। खै कसले लुटिदियो शिरको सिन्दुर, खै कसले लुटिदियो शिरको सिन्दुर, कसले खोस्यो खुसीहरू, कसले खोस्यो खुसीहरू, पीडा पीडामा छोडेर गयो साना साना नानी र बाबाहरू, दैव खेलोया भाग्यो, खै के हो दैव खेलोया भाग्यो। 2063 सालको कुरा हो, सालको महिना थियो, पानी कुनै त्यसमा पानी पनि अस्ति उहाँहरूलाई एम्बुलेन्स पनि दिदीको समस्या थियो, आउनु
साथै गर्छु तपाईँ आफू भएर कलाकार साथीहरूले तपाईँ भनिदिनुहुन्छ कसले भनिदिनुहुन्छ यो बाबु चाहिँ तपाईँ भएर खेलिदिनुहोस् खुसीको दिन चल्दै थियो खुसीको दिन सारी नानी Being in that pressure or being in the situation that you have to do something on the spot without planning, sometimes really beautiful things come up and things that you would have never expected before. I mean, it's the beauty of improvisation and how touching can that be? त्यो घटना हुँदाखेरि मेरो बुवाले बित्दाखेरि यस्तै घटना भएको थियो आज यस्तै देखाउनु भयो अनि खुसी लाग्यो मलाई यस्तो घटना भयो अनि मेरो मनको व्यथाले हल्लुको जस्तो भयो जति सस्ता आउनु भयो कसैले सोध्नु मात्र मैले मनमा बुझेर राखेको थिएँ अहिले 9 वर्ष भइसक्यो अब यो खोलौँ अनि त्यस पछाडि हामी चाहिँ अब बहसमा जान्छौँ हामी केही कुराकानी गर्दैछौँ त्यसपछि हामी गोलो घेरा बनाएर बसौँ भन्ने हाम्रो धारणा त्यसैले हामीले कार्यक्रम डिजाइन गरेका छौँ ताकि सबैजनाले आफ्नो कुरा सहभागितात्मक हिसाबले राख्न सकियोस् हामीले केही यो क्षेत्रमा काम गर्नुभएको बाबुहरूलाई चाहिँ उहाँहरूको कुरा राख्नलाई विशेष उहाँहरूलाई तयारी नै गरेर बोलाएका छौँ अनि उहाँहरूले आफ्नो स्टेटमेन्टहरू भनाइहरू राख्नुहुनेछ अनि त्यसमाथि हामी छलफल गर्दै जानेछौँ सो म अब आज हामी कसलाई ट्रान्सलेट So now we will sit in a circle and we have invited some speakers to share about their work that they are doing and we will have a discussion after they have their presentations. So we can close the circle like that? Yeah. अब चाहिँ हामी यो गोलो घेरालाई अलिकति गोलो बनाएर गोलोलाई चाहिँ पूर्ण गोलो बनाइदिन्छौँ बन्द गरेर घेरालाई बन्द हुने बिचमा गोलोमा बस्छ औपचारिक रूपमा आजको यो बहस सत्रमा तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु किनभने अहिलेसम्म हामीले नोक्सारबाट भिडियो हेरिसक्यौँ तर सबैहरू लगभग धेरैजना आइसक्नु भएको छ आजको सत्रको नाम रहेको छ कन्फ्लिक्ट ट्रान्सफर्मेसन एन्ड सोसियल चेन्जेस थ्रु पार्टिसिपेटरी क्रिएटर अनि यो सत्रमा बाहिर Thonhauser र म तपाईँहरूसँग सहजीकरण गरिरहेका हुन्छौँ हामीसँग कुरा गर्नलाई आउनुभएको छ मणिराम पोखरेल दाइ उहाँ लामो समय गुरुकुलमा काम गरिरहनु भएको थियो पछि पनि उहाँ बार्दरी कला समूह कमलमणि दाइ पनि हुनुहुन्छ पशुपति सबैजना मिलेर काम गरिरहनु भएको छ र विशेष गरी बार्दरी कला समूहले फोरम थिएटर मार्फत चाहिँ नेपाली रङ्गमञ्चमा कामहरू गर्दै आइरहेको देख्न सकिन्छ त्यसै गरी हामीसँग हुनुहुन्छ गोपाल अरियालजी उहाँ थिएटर फर सोसियल थिएटर इन्टरनेसनल सोसियल थिएटर इन्टरनेसनल सेन्टर फर सोसियल थिएटर नेपाल कहिले छ माफ गर्नु मैले नाम दिइहालेँ सम्बन्ध हुनुहुन्छ र लामो समयदेखि फोरम थिएटर मार्फत काम गर्दै आइरहनु भएको छ थुप्रै कार्यशालाहरू लिइसक्नु भएको छ दिइसक्नु भएको छ त्यसै गरी हामीसँग कुराकानीका लागि हुनुहुन्छ रेनुका कार्की शिल्पी क्षेत्रमा नाट्ययात्रा सुरु गर्नुभयो यहाँ रहँदा र त्यसबाहेक पनि उहाँले चाहिँ फोरम थिएटर मार्फत धेरै ठाउँमा काम गर्नुभयो र पछिल्लो समय चाहिँ प्लेब्याक थिएटरमा उहाँको उपस्थिति देखिँदै आएको छ यो अघि हामीले त्यो युनाइटिङ डायलग प्रोजेक्टमा पनि उहाँले त्यो प्रशिक्षकको रूपमा र प्रशिक्षकको रूपमा दुवै रूपमा चाहिँ उहाँले काम गरिसक्नु भएको छ त्यसै गरी हामीसँग हुनुहुन्छ गुन्जन दीक्षित कथा घेरासँग आबद्ध हुनुहुन्छ भारतको बेङ्गलोरमा अध्ययनरत हुँदाखेरि उहाँहरूले त्यहाँनिर प्लेब्याक थिएटरको बारेमा चाहिँ औपचारिक शिक्षा लिनुभयो पढ्नुभयो अनि त्यसकै आधारमा त्यहाँ प्र्याक्टिस गर्दै हुनुहुन्थ्यो पछि नेपाल आए पछाडि पनि नेपालमा पछिल्लो समय प्लेब्याक थिएटरमा चाहिँ एकदमै क्रियाशील रूपमा उहाँहरू काम गरिरहनु भएको छ उहाँ र उहाँको समूह नै त्यसै गरी हामीसँग आज वक्ताको रूपमा हुनुहुन्छ एरल फ्रिसान्जेस अघि तपाईँले भिडियोमा देख्नुभयो कम्बोडियाबाट आउनुभएको कम्बोडियाको नाट्य समूहसँग जहाँबाट हाम्रो साथीहरू हुनुहुन्छ दुईजना उहाँहरूसँग मिलेर चाहिँ काम गरिरहनु भएको छ हामीले महोत्सव गर्न लाग्दैछौँ थिएटर फर सोसियल
ट्रान्सफर्मेसनहरू गर्न लाग्दैछौँ भनेपछि उहाँहरू इन्ट्रेस्टेड भएर चाहिँ हामी आउँछौँ भन्नुभयो हामीले रिक्वेस्ट गरेर आउनुभयो। सो हामी यो विषयमा कुरा गर्छौँ। अरू थुप्रै आउनुभएको छ। तपाईँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। तपाईँहरूको योगदान यो सहभागितामा योगदान रहेको कुरा सबैलाई जानकारी गराउन चाहन्छु। अब हामी कुरा गर्दै जाँदा यस सम्बन्धित थप कुराहरू आउला। सो सर्वप्रथम के गर्छु, तपाईँले पछाडि पनि देख्नुभएको छ, एकापट्टि अङ्ग्रेजीमा छ, अर्कोपट्टि नेपालीमा छ। केही प्रश्नहरू छन्। यी प्रश्नहरू चाहिँ हामीले यो सत्र सहजीकरण गर्ने भनिसकेपछि दैनौँ। यो सत्र सहजीकरण गर्ने भनिसकेपछि कुन विषयमा कुरा गर्नु ठिक होला भनेर खोज्दै जाँदा यी प्रश्नहरूमा कुरा गऱ्यौँ भने आजको सत्र चाहिँ फलदायी हुन्छ भन्ने लागेर हामीले यी प्रश्नहरू बनायौँ र आज हामीले जसलाई निम्ति आएका छौँ भनेको वक्ताको रूपमा उहाँहरूलाई यो प्रश्नहरू पठायौँ। अनि उहाँहरूले यही प्रश्नमा आधारित रहेर आफ्नो स्टेटमेन्ट भनौँ, आफ्नो वाक्य केही आफ्नो भनाइ राख्नुहुनेछ, जुन चाहिँ बढीमा 4 देखि 5 मिनटको रहनेछ। उहाँले कसैले लेखेर पनि तयार पार्नु भएको छ अथवा कसैले आफैले प्रस्तुत गर्नुहुन्छ। अनि हामीसँग सानो घन्टी छ समयमा रहनको लागि हामी घन्टी बजाउँछौँ भनेको तपाईँको समय सक्यो भने ताकि हामी समयमै रहन सकियोस्। अनि तपाईँहरूले पहिले वक्ताहरूले चाहिँ आफ्नो वक्तव्य राख्नु भइसके पछाडि अनि हामी चाहिँ त्यसलाई चाहिँ ग्रुपमा थ्रो गर्न चाहन्छौँ भने त्यस सम्बन्धी तपाईँहरूको धारणा अथवा त्यस सम्बन्धी केही भन्न चाहनुहुन्छ भने हामी त्यसरी कुरा गर्न चाहन्छौँ। आजको वक्ताहरूमा हामीले एउटा कुरा चाहिँ जस्तो हामीले सरस्वती चौधरी दिदीलाई पनि निम्ति आएका थियौँ भनेको ताकि चाहिँ महिला र पुरुष वक्ताहरूको सङ्ख्या समान रहोस् भनेर। तर दिदीको इमर्जेन्सी कामले गर्दा उहाँ आउँछु भन्नुभएको थियो, तर काम नसकेको कारणले बर्दियामै रहनु भयो र हामीले अन्तिम समयमा आएर अर्को वक्ता नियुक्त गर्न सकेनौँ। तर हामीसँग थुप्रै महिला साथीहरू पनि हुनुहुन्छ जो नियमित रूपमा यो क्षेत्रमा काम गरिरहनु भएको छ। मलाई लाग्छ हामी कुरा गर्दै जाँदाखेरि हामी सबैजनाको आवाजलाई समेट्न सक्छौँ। हामी सुरु गरौँ। Maybe it would be nice to have the speakers here, also for the video. For the questions? Also for the questions? ठिक छ। आजको वक्ताहरूलाई चाहिँ हामी यहाँ निम्ति गर्न चाहन्छौँ। मणिराम दाइ, गोपालजी, रेनुका, गुन्जन, Alain. अब हामी सुरु गर्न चाहन्छौँ। सर्वप्रथम मणि दाइ भनेको हामीले कसरी अहिले सहभागितामूलक रङ्गमञ्च भनेर विशेष गरी हामीले नेपालमा काम गरेको कचहरी नाटक फोरम थिएटर र प्लेब्याक थिएटर देखिन्छ। अनि तपाईँहरूले चाहिँ त्यो विषयमा कसरी काम गर्नुहुन्छ, त्यहाँ भएको क्वेसन पठाएको तपाईँको केही धारणाहरू राख्नुहोस्। सबैलाई नमस्कार। सोमजीले 4 मिनटमा सक्नु भन्नुभयो। बोल्दै जाँदा धेरै समय भयो भने जवाब पाऊँ। लगभग युवराज हामीले 60बाट सुरु गरेको है। 15 वर्ष भयो मैले फोरममा काम गरेको, मैले प्लेब्याक गरेको छुइनँ, हेरेको छु। अनि यस्तो सहभागितामूलक रङ्गमञ्चमा चाहिँ मेरो सबैभन्दा बढी ध्यान केन्द्रित हुने भनेको अन्तर्क्रियामै हो। सहभागिता जनाएर मात्रै खासै अर्थ राख्छ जस्तो लाग्दैन मलाई। सहभागी भएर अथवा सहभागिता जनाउँदाखेरि त्यहाँ अन्तर्क्रिया हुँदैन भन्छु म। सही विषयवस्तु र सही दर्शक भनेको लक्षित दर्शक भयो भने त्यहाँ अन्तर्क्रिया हुन्छ। कलात्मक पाटोले कलात्मक चिज लिएर जान्छौँ र उनीहरूको विषय हो, यो हाम्रो हो र यो चिज चाहिँ हामी नै हो भन्ने खालको अनुभव गराउन सक्यो भने मात्रै अन्तर्क्रिया हुन्छ। लगभग 14-15 वर्ष यसमा काम गऱ्यौँ। त्यसमा धेरै ठुलो अघि भर्खर यहाँ कानुनी नाटक कुरा पनि आएको थियो। हामीले हाम्रो देशमा यो 62-63 आन्दोलन पछाडि संविधान सभाको चुनाव भइसके पछाडि हामीले के भन्यौँ भने हामी नाटककर्मीहरूको पनि देन हुन्छ, यस्तो खालको काम गऱ्यौँ भनेर हामी कमल पशुपति हामीहरू नेपालको अहिले 77 जिल्ला भयो, लगभग हामी झन्डै 63-64 वटा जिल्लामा हामी घुम्यौँ र त्यहाँबाट 36,000 चिट कलेक्ट गरेर अब आउने संविधान अथवा कानुन चाहिँ कस्तो भन्नु हामीले त्यतिखेर चाहिँ लागेको थियो कानुन बन्छ अथवा संविधानमै उल्लेख हुन्छ होला जस्तो लागेको थियो। त्यो चिजहरू उल्लेख हुन्छ किनभने संविधान सभाको अथवा संविधानको हामीलाई प्र्याक्टिस पनि थिएन। अनि हामी के सोच्थ्यौँ भने यो कुरो चाहिँ संविधानमै लेखिनुपर्छ अथवा समाजमा भएका
विषयवस्तुहरू अथवा हामीले नथाहा पाएका विषयवस्तुहरू अथवा पिछुडिएर बसेका मान्छेहरूका समस्याहरू चित्तो आउनुपर्छ भनेर नाटक गऱ्यौँ। 30,000 चित्त गरेर ल्याएर अघि यहाँ नाटक पनि देखेँ। हामीले तत्कालीन सभामुख सुभाष नेमाङलाई बुझायौँ पनि। अनि यो कसरी लिएर आउनुभयो भन्नुभयो, हामीले हाम्रो प्रोसेसको बारेमा भन्यौँ। अनि त्यतिखेरको एउटा अनुभव चाहिँ मजा लागेको, हामी यहाँ बसेर त्यहाँका मान्छेहरूको लागि नाटक गरिरहँदाखेरि चाहिँ कहिलेकाहीँ हामी सफल भएका पनि छौँ, असफल भएका पनि छौँ। जुन विषयवस्तुमा म नाटक तयार गरेर यहाँबाट तयार भएर जान्छु, तर त्यो विषयवस्तु त्यहाँका अडियन्सको लागि र दर्शकको लागि होइन भने त्यो हामी फ्लप हो, त्यहाँ अन्तर्क्रिया नै हुँदैन। किन गएको त हामी अन्तर्क्रियाको लागि नै गएको, छलफलको लागि गएको। एउटा मजाको उदाहरण भन्छु। माओवादी शान्ति प्रक्रियामा आइसकेपछि अयोग्य लडाकुहरू चाहिँ नेपाल सरकारले पैसा दिएपछि घर फर्कियो। एउटा समूह कस्तो भएर फर्कियो भन्नु छ भने म अयोग्य लडाकु अनि मसँगै तपाईँहरू पनि हुनुहुन्छ, तर मैले मेरो ठाउँमा लिएर गएँ, तपाईँको ठाउँ होइन। ठुलो सङ्ख्यामा 700, 800, 200, 300 को सङ्ख्यामा मेरो गाउँमा तपाईँहरू सबैजना जानुभयो। जबकि तपाईँहरू नेपालभरिको हुनुहुन्छ, तर त्यतिखेर गभर्मेन्टले पैसा दिएपछि कहाँ जाने त भन्दाखेरि होइन हामी सामूहिक बसोबास गरौँ, त्यहाँ जाउँ भनेर गयो। अब त्यहाँ जाँदाखेरि त्यो बस्तीमा, त्यो टोलमा, त्यो वार्डमा, त्यो नगर गाउँपालिकामा अथवा गाविसमा त्यत्रो सङ्ख्यामा अयोग्य लडाकुहरू भनेको हिजो बन्दुक बोक्नेहरू, बम बनाउनेहरू त्यहाँ जाँदाखेरि त्यहाँको समाजमा कस्तो प्रभाव पर्यो होला। मलाई लाग्छ जिआइएडले फर्स्ट प्रोजेक्ट गरेको हुनुपर्छ नाटकमा। मलाई ठ्याक्कै डेट थाहा छैन, कमल कहिले हो थाहा छ? अनि ल त्यहाँ चाहिँ अब रिटायर भएर आर्मी पनि गएको छ, पुलिस पनि गएको छ। तपाईँहरूले चाहिँ त्यहाँ यस्तो खालको द्वन्द्व छ, त्यो द्वन्द्वलाई तपाईँहरूले चाहिँ छलफलमा ल्याउनुपर्छ भने मैले हुन्छ भनिहालेँ। ल गर्ने भने अनि मैले साथीहरूलाई आएर पशुपति, त्यसो पशुपति पनि थियो है खेलेको, सरस्वती थियो, कमल, प्रवीण, हामी खेलेका थियौँ। अनि साथीहरूले गाली पनि गरे, विषयवस्तु बुझ्नु सुन्नु छैन, के पनि छैन, कहिले हुन्छ भनेर हुन्छ अब कहीँ गर भनेर मलाई भने। अनि नाटक गऱ्यौँ, तयार पार्यौँ। अब फेरि हाम्रो मेन मुद्दा त्यही थियो। हामीले जेजेटलाई के भन्यो भने हामी सडकमा गर्दैनौँ, यदि गर्छौँ भने तिनीहरूकै ठाउँमा गएर गर्छौँ, उनीहरू जहाँ छन् त्यही गरेर गर्छौँ र उनीहरू पनि सहभागी हुनुपर्छ, नभए हामी गर्दैनौँ भने। अनि जेजेटले ल हुन्छ, सहभागी हुन्छन् उनीहरू भनेर भन्छ। लम्कीको उदाहरण भन्छ, हामीले नाटक गर्नै दिएन। म, कमल र भोला बिहान गएर त्यो बस उनीहरूसँग गएर कुरा गर, तपाईँहरूलाई केही पनि के अरे असर पर्दैन, यस्तो खालको प्ले लिएर आएका छौँ हामीले भनेर भन्यो। विषय के थियो भनेदेखि समाजमा आएको विकास निर्माण कुराहरूमा त्यो अयोग्य लडाकुहरूलाई पनि सहभागी गराउनुपर्छ, किनभने तिनीहरू त्यहाँ बसिसकेको छ, त्यो समाजको मेम्बर हो, तपाईँले मात्रै गरेर हुँदैन भन्ने खालको नाटक थियो। अनि गरेपछि धेरै ठुलो लबिङ भयो। यहाँ आएर माओवादी नेताहरूलाई भन्न लगाएर, उहाँबाट कुरा गरेर यहाँबाट भन्न लगाएर नाटक हेरेपछि तिनीहरूले हामीलाई अँगालो माऱ्यो, ओहो तपाईँहरूले हाम्रो कुरा भनिदिनु हो, बडा खुसी लाग्यो। त्यही नाटक अर्को ठाउँमा जो उनीहरू थिएनन् त्यहाँ गऱ्यौँ, त्यहाँ अन्तर्क्रिया भयो। र म के भन्छु भने विषयवस्तु र त्यो सम्बन्धित दर्शक भएन भने चाहिँ यस्तो खालको नाटकहरू इफेक्टिभ हुन। हस्, धन्यवाद। धन्यवाद। मैले अब फेरि यताबाट जान चाहन्छु, गुन्जनमा आउन चाहन्छु। हामीले त्यहाँनिर लेखेको प्रश्न जसरी नै भनेको तपाईँले कस्तो किसिमको पार्टिसिपेटरी थिएटर कुन फर्म गर्नुहुन्छ र त्यो गरिरहँदा तपाईँले ध्यान दिने मुख्य कुरा के हो अनि किन गर्नुहुन्छ भन्ने विषयमा आफ्नो धारणा राख्नुहोस्। थ्याङ्क यू सो मच। सबैजनालाई नमस्ते। मेरो नाम गुन्जन दीक्षित र म कथा घेरासँग सम्बन्धित छु। म कथा घेरामा काम गर्छु, थिएटरको काम गर्छु। मैले चाहिँ 2015मा चाहिँ बेङ्गलोरमा पढेको हुँ। त्यहाँ चाहिँ थिएटर नै पढेको थिएँ, थिएटर साइकोलोजी र इङ्ग्लिस पढेको थिएँ र थिएटर अन्तर्गत चाहिँ एउटा सर्टिफिकेट कोर्स हुन्थ्यो
अनि त्यहाँ प्लेब्याक थिएटर चाहिँ पहिलोचोटि मैले त्यहाँ सिक्ने मौका पाएँ। त्यो सिक्दै गर्दाखेरि चाहिँ त्यो सिक्ने क्रममा मलाई अलिकति आफ्नो ब्याकग्राउन्ड जोड्नु मन लाग्यो। म बच्चैदेखि एकदमै साई किसिमको मान्छे थिएँ होइन, धेरै बोल्दिनँ थिएँ र बोल्न मलाई त्यस्तो धेरै कन्फिडेन्ट पनि थिइनँ र आफ्नो कुराहरू धेरै राख्दिनँ पनि थिएँ, किनभने त्यस्तो माहौल पनि थिएन होइन, आफ्नो साथीहरूसँग मात्रै आफ्नो कुराहरू राख्थेँ। तर जब मैले बिस्तारै प्लेब्याक थिएटर गर्न थालेँ त्यहाँ चाहिँ मैले आफ्नो कथा आफ्नो एक्सपिरियन्सेसहरू राख्न चाहिँ एउटा स्पेस पाएँ क्या। अनि त्यो जति मैले अहिले 7 वर्ष बढी भइसक्यो त्यो प्लेब्याक थिएटरको फर्म चाहिँ मैले प्र्याक्टिस गर्न थालेको र ब्याङ्गलोरबाट आइसकेपछि म र आकाङ्क्षा जो कथा घेराको फाउन्डर पनि हुनुहुन्छ, हामीले चाहिँ यहाँ पनि प्लेब्याक थिएटर गर्नुपर्छ भनेर चाहिँ हामीले प्लेब्याक थिएटरको सुरुवात गऱ्यौँ होइन। र गर्दै जाँदाखेरि चाहिँ हामीले पहिला सुरु त एकदम काठमाडौँमै सोजहरू गऱ्यौँ कि काठमाडौँमै यो फर्मलाई एउटा स्टोरी टेलिङ फर्म हो। तपाईहरुलाई कतिजनालाई थाहा छ कि छैन, अलिकति प्लेब्याक थिएटरको बारेमा अलिकति क्लियर अझै गर्नु पर्दाखेरि चाहिँ 4 जना एक्टर्स चाहिँ स्टेजमा हुनुहुन्छ, 1 जना कन्डक्टर हुनुहुन्छ र अरु सबैजना यसरी नै अडियन्स बस्नुहुन्छ र कन्डक्टरले अडियन्सहरुलाई चाहिँ एक हिसाबले एउटा इन्टरेक्टिभ किसिमले चाहिँ प्रश्नहरु सोध्नुहुन्छ र जे रिस्पोन्स आउँछ हामी सबै मार्फत चाहिँ ठ्याक्क अन द स्पट एक्टर्सहरुले चाहिँ त्यसलाई प्ले ब्याक गर्नुहुन्छ हैन। सो मलाई चाहिँ किन प्लेब्याक प्रति चाहिँ लगाव छ भन्दाखेरि चाहिँ त्यसले सबैजनालाई भोइस दिन्छ, त्यसले चाहिँ आफ्नो कथाको लागि आफ्नो आफूलाई घटेको घटनाहरू चाहिँ भन्नको लागि चाहिँ त्यसले उत्प्रेरणा दिन्छ र जब हामीले सब एउटा ग्रुपको मार्फत चाहिँ आफ्नो स्टोरी भन्छौँ तब चाहिँ एक हिसाबले चाहिँ धेरै नै इम्पावरिङ हुँदो रहेछ के, किनभने हामीले धेरैवटा कुराहरू हामी जुन समाजमा हुन्छौँ त्यो सेयरिङको कल्चरै छैन, किनभने म पनि त्यही समाजमा हुर्केको हुँ र हामीलाई त्यो सेयरिङको कल्चर नभएको भएर यस्तो खालको पार्टिसिपेटरी थिएटरले चाहिँ पुस गर्दो रहेछ आफ्नो कुराहरू अगाडि ल्याउनको लागि। सो हाम्रो जर्नी चाहिँ त्यसरी सुरु भयो र यो जर्नी सुरु गरिराख्दाखेरि र हामी अझै बलियो हुँदै एज अ ग्रुप पनि जब हामी स्ट्रङली फर्म हुँदै गयौँ, हामीले चाहिँ यो इन्टरनेसनल प्लेब्याक थिएटर नेटवर्कले प्रदान गरेको एउटा ग्रान्ट चाहिँ प्राप्त गरेका थियौँ होइन। अनि यस अन्तर्गत चाहिँ हामीले हाम्रो अनुभवमा चाहिँ के देख्यौँ भन्दाखेरि थुप्रै प्लेब्याक सोजहरू त गऱ्यौँ, एउटा मिक्स्ड अडियन्समा त गऱ्यौँ, तर प्राय हामीले देखेको कल्चर चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ बढी जुन अडियन्सबाट सेयर गर्नुहुने मान्छेहरू चाहिँ मेल नै हुनुहुन्थ्यो कि, प्राय चाहिँ मेल पार्टिसिपेसन बढी हुन्थ्यो, फिमेल चाहिँ अलिक कमै हुन्थ्यो होइन। अनि द काइन्ड अफ स्टोरिज उहाँहरूले सेयर गर्ने पनि एकदम अलिकति सुपरफिसियल अथवा अलिकति त्यस्तो स्टोरिज अफ उहाँको पर्सनल स्टोरिज चाहिँ कम, महिलाहरूको चाहिँ हामीले चाहिँ एउटा प्याटर्न चाहिँ देखेको थियौँ हाम्रो 3 वर्षको अवधिमा चाहिँ। सो जब हामीले यो ग्रान्ट प्राप्त गऱ्यौँ हामीले चाहिँ ओन्ली फर वुमेन भनेर चाहिँ यो प्रोजेक्ट पाएका थियौँ होइन। र जब हामी नवलपरासी गिरबारीमा गएर यो प्लेब्याक थिएटरको ओन्ली वुमेन त्यहाँ चाहिँ हामीले देख्यौँ कि कस्तो सजिलो गरी चाहिँ उहाँहरूले महिलाहरूले चाहिँ एउटा खुला रूपले चाहिँ आफ्नो स्टोरिजहरू राख्नुभयो कि। अनि त्यो देखिसकेपछि चाहिँ हामीलाई के महिलाहरूले चाहिँ जसरी सेयर गर्नुभयो आफ्नो पर्सनल स्टोरिजहरू, हामीलाई के लाग्यो भन्दाखेरि चाहिँ फर्स्ट लेभलमा चाहिँ सायद महिलाहरू मात्रलाई चाहिँ हामीले इन्भल्भ गराउनुपर्छ, तर त्यसपछिको पाटोमा चाहिँ पुरुषहरूलाई पनि हामीले समावेश गर्नै पर्छ, किनभने यो स्टोरी सेयरिङ खालि महिलाहरूलाई मात्रै गरेर त हामीले केही प्राप्त त गर्दैनौँ नि। सो स्टोरी सेयर त भयो, तर त्यसपछिको बाटो भनेको त हामीले सँगै मिलेर जे समस्याहरू आएको छ यो त हामीले कोलाबोरेटिभली गर्नुपर्ने हो नि त। सो हामी चाहिँ अहिले कसरी त्यसको नेक्स्ट लेभलमा के गर्न सक्छौँ भनेर चाहिँ प्लान गरिरहेका छौँ। फेरि अलिकति जम्प गरेर जान चाहन्छु गोपालजीसँग, प्रश्नहरू तिनै छन् र म फेरि भन्छु भनेको कसरी चाहिँ तपाईँले गरिराख्नु भएको काम चाहिँ सहभागितामूलक रङ्गमञ्च हो, पार्टिसिपेटरी थिएटर हो र त्यसको एस्थेटिक्सको लागि चाहिँ तपाईँ के गर्नुहुन्छ?
अनि तर त्यो प्रश्नहरू त तिनै हो तर मैले त्यसमा अलिकति बढी फोकस दिन चाहेँ। धन्यवाद। त्यो खासमा लेखेर पठाएको कागज थियो त्यो लिएर आएको सजिलो हुनेछ है सब त्यो लिएर आइएन। अनि खासमा यो एकरो बोल्नुपर्ने नै मलाई पहिलो कुरा मनै पर्छ। अहिले पनि मलाई गाह्रो हुन्छ क्या एकरो बोलेर 4 मिनटसम्म पनि मेरो लागि धेरै हो। त्यही भएर पनि मलाई पार्टिसिपेटरी थिएटर मनपर्छ होइन दोहोरो हुन्छ एकरो मजा आउँदैन कि। मैले नाटक गर्न थालेको 2007 देखि 2007 देखि हो। पहिलो फोरम थिएटर गरेको युवताहरूसँगै हो शिल्पीसँगै हो। पूर्वाञ्चल टुर थियो हाम्रो 64 65 66 कति सालमा। अनि अहिले चाहिँ इन्टरनेसनल सेन्टर फर सोसल थिएटर नामक कम्पनी छ कम्पनीबाटै काम गर्छु मैले। अनि मुख्यतया भनेको मैले काम गर्ने अहिले चाहिँ फोरम थिएटर र थिएटर फर सोसल हिलिङ भन्ने एउटा वर्कसप छ। फोरम थिएटर चाहिँ कम्युनिटीमा अलिक बिग मासमा जाने र पर्फर्मेन्सको भयो। थिएटर फर सोसल हिलिङ चाहिँ वर्कसप हो एउटा ग्रुप हिलिङको प्रोसेस वर्कसप हो। मैले अघि नै भनिहालेँ फेरि पनि मलाई वान वे मेथड मन पर्दैन। अलिकति इन्टरभेन्सन हुने कुराकानी हुने कन्भर्सेसन 2 वे मेथड मन पर्ने भएको हिसाबले पनि मलाई यो थिएटर अफ द ओप्रेस्ड भनौँ न फोरम थिएटर र अनि यो पार्टिसिपेटरी मेथड भएको भएर यो चाहिँ मनपर्छ। अब थिएटर फर सोसल हिलिङ चाहिँ मलाई फेसिलिटेसन गर्नै आनन्द आउँछ खासमा। यो मेरो आफ्नो लागि पनि एउटा हिलिङको प्रोसेस हो। म आफैलाई पनि आनन्द आउँछ त्यो गरिरहँदाखेरि। अनि मलाई के लाग्छ भने मैले आजसम्म देखेसम्म भोगेसम्म अरूलाई पनि आनन्द आएको देखेको छु। त्यो भएर पनि मलाई यो काम गर्न मजा आउँछ खासमा होइन। अब नाटक पछिल्लो समय भनेको साइकोसोसल सपोर्टमा अर्को एकपछि थुप्रै नाटक गऱ्यौँ। रामबाबु सर पनि हुनुहुन्थ्यो त्यसमा यहाँ हुनुहुन्छ। इजराइट भन्ने एउटा आइएनजिओबाट काम गरेको लगभग मैले 2 वर्ष गरेँ। त्यो काम गर्दाखेरि हामीले 4 लाख बढी अडियन्सलाई नाटक देखायौँ। अर्को एकपछि मान्छेहरूले घर भत्किएको देखे तर मन भत्किएको देखेनन्। अनि मन भत्किएको कुरालाई पनि सम्बोधन गर्नुपर्ने आवश्यकता ठानेर हामीले चाहिँ यो प्रोजेक्ट डिजाइन गरेर 6वटा जिल्लामा मेनली फोकस गरेर चाहिँ यो नाटकको प्रोग्राम लिएर गयौँ होइन। अनि फिडब्याक पनि एकदमै राम्रो आयो र त्यसले सँगसँगै हामी काउन्सिलरहरूको ग्रुप पनि लिएर जान्छौँ। अब जहाँसम्म एस्थेटिक्सको पार्ट छ अब हामीले युज गर्ने भनेको यो फर्ममा अब डायलग मात्रै होइन जाने अब 2 जना 3 जना जाने डायलग बाजे गर्ने फर्किने भन्ने हुँदैन। अब हामीले सिम्बलहरू प्रयोग गर्छौँ प्रप्सहरू प्रयोग गर्छौँ सकेसम्म अब अनि म्युजिकहरू हाम्रो फोल्क म्युजिकहरूलाई पनि नाटकमा प्रयोग गर्छौँ। म्युजिकको माध्यमबाट इन्स्ट्रुमेन्टको माध्यमबाट गाउने म्युजिककै माध्यमबाट फेब्रिकहरूको माध्यमबाट अरू प्रप्सहरूको माध्यमबाट कुनै अलि मुखले ठ्याक्क भन्न नसक्ने चिजहरूलाई चाहिँ सिम्बलको रूपमा सङ्केतको रूपमा प्रयोग गर्छौँ देखाउँछौँ प्रेजेन्ट गर्छौँ। अनि कुनै घटनाक्रमहरूलाई पनि अब बोलीले मात्रै व्याख्या गर्न सकिने अवस्था रहँदैन। त्यो अवस्थामा हामीले सकेसम्म अलिकति कलात्मक प्रस्तुति चाहिँ हुनुपर्छ भन्ने मान्यता राखेर हामीले दिने कोसिस चाहिँ सधैँ नै गर्छौँ। अघि पनि नाटक तपाईँले भिडियोमा थोरै हेरिसक्नु भएको छ हाम्रै अलिकति काम। एस्थेटिक्सको कुरा त्यही अरू क्वेसन के छ? अब जहाँसम्म द्वन्द्व रूपान्तरण र शान्ति र सामाजिक परिवर्तनको कुरा हो यस्तो के अब पहिलो कुरा मलाई एनजिओ आजभोलि अलिक कम मन पर्न थालेको साथीहरू यही हुनुहुन्छ के हो भने हामी पहिले हामीसँग एउटा सोलुसन हुन्छ कुनै पनि हरेक समस्याको हामीसँग सोलुसन छ। हामी सुइँ जान्छौँ हामी हिरो डन। अनि समाजमा सुइँ गयो मान्छेहरूलाई तिमीहरू यसो गर यार के गरिराखेको यो भएन तिमीहरूले यसो गर्ने हो तिमीहरूले यो गरिराखेको छौ यो भएन तिमीहरूले यसो गर्ने हो भन्छौँ कि हामी हिरो हुन्छौँ। त्यो गलत प्रक्रिया हो। हामीले गर्नुपर्ने भनेको चाहिँ तपाईँहरूको उनीहरूको समस्या जे छ उनीहरू जे भोगिरहेका छन् उनीहरूकै पात्रहरू नाटकमा सिर्जना गरेर उनीहरूकै समस्यालाई माथि देखाइदिने काम हाम्रो हो। त्यसपछि एउटा समस्यामा रोकिदिन्छौँ अथवा उनीहरूलाई अधिकार दिन्छौँ कहाँ रोक्न चाहन्छन् त्यो समस्याबाट समाधानमा निस्किने अथवा ननिस्किने पनि उनीहरूको चोइसको कुरा हो। उनीहरू निस्किन चाहन्छन् भने त्यो समस्याको समाधान उनीहरूसँगै छ क्या। वी आर नो वान टु टेल देम व्हाट टु डु फर देयर प्रब्लम।
होइन उनीहरूको समस्याको समाधान उनीहरूसँग जति राम्रो समाधान अरू कसैसँग हुँदैन हामीसँग हुँदैन क्या हामी हिरो हुने होइन नि अनि यो मेथडले हामी आफूलाई हिरो नबनाएर कम्युनिटीका मान्छेहरूलाई नै हिरो बनाउने हो कि त्यो भएर पनि मलाई खास यो फोरम थिएटर चाहिँ मनपर्छ त्यही भएर पनि म यो प्रयोग गर्छु होइन अर्को क्वेसन तपाईँको समय पनि सकिएको छ I would like to invite Alain to share your experience for you have also these questions. So please. Yes. It means in this way we will do it that you will speak in English and you translate. every sentence part we will translate. अब चाहिँ एलेनले प्रस्तुति गर्नुहुनेछ र त्यसमा चाहिँ उहाँले एउटा वाक्य बोलिसक्नु भएको छ मैले चाहिँ 8 मिनेट चाहियो So that means he has double time as we need the translation. त्यसै कारण उहाँले चाहिँ डबल समय पाउनुहुनेछ ट्रान्सलेसन गर्न Thank you for this generous offer. यो प्रस्तावको लागि एकदमै धन्यवाद Okay, I was very impressed by all expression until now, but I was especially touched by Gunjan's story, who tells something that is happening each time we are making forum theater in Cambodia, in our commune. We have this experience that the people express. Before I was not brave and now I can speak out. एकदमै यहाँहरू जतिजनाले प्रस्तुति गर्नुभयो मभन्दा अगाडि उहाँहरू सबैको सुनेर म चाहिँ एकदम प्रभावित भएँ त्यसमा पनि अझै विशेष गरी गुन्जनजीले जुन भन्नुभयो त्यो चाहिँ नि एकदम मेरो मन छोयो किनकि कम्बोडियामा पनि हामीले के अनुभव गरेको थियौँ भनेदेखि यो जुन फोरम थिएटरको क्रममा अनुभवमा चाहिँ पहिला म त्यति साहस गर्न सक्दिनँ थिएँ तर अब चाहिँ ममा साहस बढ्यो भन्ने कुरा गर्छन् We use forum theater to address conflicts. Because in Cambodia, in the two communities we are working with, as well the Khmer community, which is the original population of Cambodia, and the ethnic Vietnamese who are living in our commune and build a majority in our commune, we have the issue that the Khmer feel as a minority inside of a minority. र हामीले कम्बोडियामा पनि द्वन्द्वलाई सम्बोधन गर्नको लागि नै फोरम थिएटरको प्रयोग गरिरहेका छौँ र त्यसमा पनि विशेष गरी दुईटा समुदाय बिचमा खमेर समुदाय जुन चाहिँ त्यहाँको मौलिक समुदाय हो र अर्को चाहिँ नि यो एथनिक त्यहाँको जनजाति भियतनामी समुदाय छ जो चाहिँ नि त्यहाँ एउटा ठुलो जनसङ्ख्याको रूपमा रहेको छ र खमेर समुदायले चाहिँ विशेष गरी त्यहाँभित्रको अल्पसङ्ख्यकहरूभित्रको पनि अल्पसङ्ख्यकको रूपमा आफूलाई महसुस गर्छ There are many differences in both cultures, which also is a cause of conflict. र दुईटै समुदायको संस्कृतिमा पनि धेरै भिन्नता छ जुन पनि एउटा द्वन्द्वको कारण बनेको छ But they have in common that both communities do not like to express their conflicts. तर त्यसको समस्या चाहिँ के छ भनेदेखि दुईटै समुदायले हामी बिचमा समस्या छ भन्ने कुरा चाहिँ द्वन्द्व छ भन्ने कुरा व्यक्त गर्न चाहँदैन We try to come across the issues through discussion with the different groups. We try to have forum discussion and one-to-one discussions, and the main message was, oh, we don't have problem. They are very nice, the other community is very nice, we have no problem with them. अनि हामीले चाहिँ धेरै संवादहरू पनि गर्ने प्रयास गर्छौँ त्यसमा चाहिँ नि अब त्यो छुट्टा छुट्टै समुदायसँग छुट्टै बसेर पनि संवाद गर्छौँ कहिलेकाहीँ चाहिँ फोरममै पनि यस्तो मञ्चमा नै पनि हामी छलफलहरू गर्छौँ संवाद गर्छौँ तर त्यसको मुख्य सन्देश चाहिँ के आउने गर्छ भनेदेखि हामी बिचमा केही पनि समस्या छैन अर्को समुदाय एकदम राम्रो छ उहाँहरू एकदम राम्रो हुनुहुन्छ नै भनिरहन्छन् So we are looking for a tool that allows us to let people express what they have in their heart in reality. त्यसै कारणले हामीले यस्तो खालको एउटा साधन खोजिरहेको थियौँ कि जसले गर्दाखेरि मान्छेको मनभित्र चाहिँ खासमा के छ वास्तविकता के छ त्यो कुरा बाहिर आउन सकोस् So we came across with forum theater, which was the best way to address in playful issues, to let children
discover their capacity to role play. This is the most important, that expression comes through games. We know this from our childhood, and we can take this over when we are getting older. And through games, we can let children or youth and later also adults in our group discover that they have capacity to play, and then playful use what they know. And what they know is sometimes the conflict they have inside. This can then come out of their heart. त्यसै कारण हामी त्यसपछि चाहिँ यो फोरम थिएटरकोलाई पत्ता लगायौँ र त्यसमा पनि विशेष गरेर एकदमै खेल खेला जस्तो किसिमले चाहिँ आफ्नो मनभित्र भएको कुराहरूलाई अभिव्यक्त गर्ने र हाम्रो आफ्नै बाल्यकालबाट पनि हामीलाई थाहा छ जुन कुरा चाहिँ हामीले खेल्न थाल्छौँ भनेदेखि अनि त्यो खेलबाट चाहिँ नै हामीले आफ्नो अभिव्यक्ति कसरी गर्ने भनेर सुरुमा हामीले बच्चाहरूसँग त्यसपछि वयस्क हुँदाखेरि पनि हामीलाई सजिलो लाग्ने खेला जस्तो गरेर गर्दाखेरि चाहिँ सुरुमा सजिलो कुराहरू अभिव्यक्त गर्ने र त्यसैबाट बिस्तारै आफ्नो मनभित्र वास्तविक कुरा के छ त त्यो निकाल्नलाई पनि सजिलो हुने तरिका जस्तो लाग्छ. So we can see that forum theatre is essentially a participatory process because we have to let the children or the youth come together first and choose the issues they want to interpret, to improvise about. र मलाई यो फोरम थिएटर चाहिँ एकदम सहभागितामूलक प्रक्रिया हो जस्तो लाग्छ किनभने त्यसमा हामीले पहिला बच्चाहरूलाई अथवा युवाहरूलाई एकै ठाउँमा ल्याएर अनि कुन विषय वस्तुलाई चाहिँ नि उहाँहरूले प्रस्तुत गर्न चाहनुहुन्छ भन्ने कुराहरू निकाल्छौँ. In the last years, we were working with the children from the commune, where Khmer and Khmer Vietnamese are building together the Peace Club. हामीले गएको वर्षमा एउटा समुदायमा काम गरेका थियौँ त्यहाँको बच्चाहरूसँग जहाँनिर खमेर समुदाय र खमेर भियतनामी समुदायहरूले मिलेर एउटा शान्ति क्लब गठन गर्दै हुनुहुन्थ्यो. Those youth, as well as the member of our organization, which is called Khmer Community Development, both are working together to develop their capacity of role play. अनि हाम्रो जुन संस्था छ जसलाई हामीले खमेर डेभलपमेन्ट संस्था भनेर भन्छौँ त्यो र त्यो ठाउँको त्यो समुदायको अन्य युवाहरू मिलेर चाहिँ नि हामीले कसरी आफ्नो यो भूमिका गर्न सक्ने क्षमता बढाउने भन्ने काम गरिरहेका छौँ. When we start the process of focus of forum theatre, we first collect the issue, as I said before, and after collecting the issues, we, as a group who is able to interpret the situation that is given, we propose to the audience a way how the issue is happening in the community. र हामीले अघि नै भनेको जस्तै हैन यो फोरम थिएटरमा के गर्छौं भनेदेखि सबभन्दा पहिला त त्यो समूहबाट त्यो त्यहाँको मुद्दा अथवा विषय के हो त्यो निकाल्छौं र त्यसपछि त्यसलाई चाहिँ नि हामीले त्यसलाई प्रस्तुत गर्ने तरिकामा चाहिँ ढालेर गर्दाखेरि अनि समुदायले त्यो समूहले कसरी त्यो मुद्दालाई हेरेको छ कसरी प्रस्तुत गर्न चाहनुहुन्छ भन्ने किसिमले प्रस्तुत गर्छौं. I'm just describing something that we could see here in the films, and I was very happy to see that in Nepal you are absolutely using the same tool as we are doing, and this is a very happy moment for us to discover that we can learn also from you, and that we can discover other techniques that you are proposing, like playback theatre. र अघि नै मैले अहिले भनिरहेको कुराहरू अघि हामीले भिडियोमा पनि हेरिसक्यौं र भिडियोमा हेर्दाखेरि नेपालमा तपाईहरुले कसरी गरिराख्नु भएको छ भनेर हेर्न पाउँदा चाहिँ यो ठ्याक्क हामीले जसरी गर्ने गराछौं त्यसरी नै गर्दै हुँदो रहेछ र अर्को कुरा चाहिँ जस्तो प्लेब्याक थिएटर जुन तपाईहरुले गर्नु भइरहेको छ त्यसबाट हामीले पनि अझै बढी सिक्न पाउँछौं भन्ने आशा छ. Thank you.
सङ्गठनहरूमा रहेर चाहिँ तपाईँले गर्नुभएको कुन थिएटर चाहिँ सहभागितामूलक थिएटर हो र तपाईँ किन त्यो गर्नुहुन्छ? फोरम थिएटर चाहिँ मैले शिल्पी थिएटरबाट फर्स्ट टाइम अँध्यारो विरुद्ध भन्ने नाटकबाट सुरु गरेको हो अनि त्यो चाहिँ 66 सालमा थियो। त्यति बेला चाहिँ संहिताको बारेमा 63 सालमा आन्दोलन भएको एक हिसाबले चाहिँ म आफैले पनि संहिता भनेर बुझ्न पाउनु र त्यो के हो भन्ने कुरा थाहा पाउनु त्यसरी मेरो लागि चाहिँ त्यो होला होइन। अनि अर्को चाहिँ अब त्यस्तै धेरैवटा केलव्य हल्काले छाउपडी प्रथा सम्बन्धी थियो। त्यो छाउपडीमा जो पीडितहरू हुन्छ त्यो पीडित भएर आफूले एक्ट गर्न पाउनु गरेर प्रत्यक्ष रूपमा अरूले त्यहाँ जुन समस्या छ उहाँहरूले हेर्न पाउनु हेर्न पाउनु अनि कहीँ पीडित र पीडक सम्बन्धीको कुराहरू छलफल हुन पाउनु। अघि उहाँले पनि भन्नुभयो यस्तो धेरैजनाले एक्टरहरू एकै ठाउँ बसेर इम्प्रोभाइजेसन गरेर के समस्या हो कुन ठाउँमा जाँदैछौँ र कसरी गर्दैछौँ भन्ने कुराहरू थाहा पाउनु चाहिँ मेरो लागि मुख्य ध्यान केन्द्रित हुने कुरा हो। अनि प्लेब्याक थिएटर चाहिँ आजभन्दा 3 वर्ष अगाडि CSSP र प्रो पब्लिकको अर्गनाइजेसनमा आना र क्रिस्टोफर जर्मनबाट आएर हामीलाई ट्रेनिङ दिनुभएको थियो। अनि त्यो ट्रेनिङबाट चाहिँ हामीले 6वटा नेपालको 6वटा क्षेत्रमा काम गरेको थियौँ। सुरुमा हामी फर्स्ट टाइम चाहिँ हामी एक्टिभ भएर जाँदाखेरि चाहिँ हामीले नै उहाँहरूलाई स्टोरी टेल गराउनको लागि चाहिँ गाह्रो भएको थियो किनकि सेफ स्पेस अनि वातावरण सजिलो भएन भने हामी कसैलाई पनि कुरा सेयर गर्न सक्दैनौँ। एक त छेउको नजिकको साथीलाई पनि एकदम विश्वासिलो साथीहरूलाई मात्र हामी कुराहरू सेयर गर्न सक्छौँ किनभने बाहिर म अलिअलि नर्भस हामी एकदम मिल्ने साथीहरूलाई पनि कति कुराहरू चाहिँ सेयर गर्न सकिरहेको हुँदैन। जुन चाहिँ प्लेब्याक थिएटरले चाहिँ सेफ स्पेस बनाउन चाहिँ सकिरहेको हुन्छ होइन। अनि कन्डक्टरले चाहिँ त्यो एकदमै मुख्य भूमिका खेलिरहेको हुन्छ। अनि त्यसको लागि चाहिँ प्लेब्याकमा धेरैवटा फर्म्सहरू हुन्छ। कविता 3 मिनट्समै कति च्यालेन्जिङ छ नि त 3 मिनट्सको कविता अनि कहिलेकाहीँ म्युजिक अनि त्यो कुराहरूले चाहिँ एस्थेटिक भ्यालुमा चाहिँ कलाको रूपमा चाहिँ कविता भन्न पाउँछु कहिले नाटकीय रूपमा आफूलाई एक्ट गर्न पाउँछु। अनि तपाईँहरूले कथा भन्नुभयो भने तपाईँ भएर म जो तपाईँ वाचकको रूपमा आफ्नो कुराहरू भन्न पाउँछु। अनि कहिलेकाहीँ चाहिँ त्यहीँ ग्रुपमा भइरहेको कथा एकअर्काको कथालाई चाहिँ प्रश्न उत्तर गरिरहेको हुन्छ। यो कथाले त्यो कथालाई चाहिँ मलम लगाइरहेको हुन्छ। अनि मभन्दा फरक कथा होला तर एउटै कता कनेक्ट भइरहेको हुन्छ। अनि प्लेब्याकमा चाहिँ यति धेरै कथाहरू सबैजनाले अब कुनै ठाउँमा जुन ठाउँमा जाँदाखेरि पनि सबैजनाको कुराहरू सेयर गर्दाखेरि कथाहरू यति धेरै आउँछन् होइन। त्यो कथाको खोला नै हुन्छ। त्यो हिसाबले पनि मलाई चाहिँ प्लेब्याक मनपर्छ अनि म प्लेब्याकमा छु जस्तो लाग्छ। अनि हामी कुन हिसाबमा कहिलेकाहीँ राजनीतिक हिसाबले कहिलेकाहीँ सामाजिक हिसाबले कहिलेकाहीँ कसरी हामी कथा घटना र कथा बगिरहेको हुन्छ हाम्रो लाइफको त्यहाँ चाहिँ प्रत्यक्ष रूपमा हामीले बुझ्न पाउँछौँ। कसरी कुरा सेयर गर्यो भने चाहिँ त्यो कथामा चाहिँ कुन तरिकाले कथा बगिरहेको छ। सपोज अघि भिडियोमा पनि देख्नुभयो तपाईँहरूले एउटा खोला बाढी आएर उहाँको बुहारी एम्बुलेन्स नआएर अनि हस्पिटल लान नसकेर बित्नु भएको थियो होइन। तर त्यो कुरा त्यति नै बेला ज्ञानेन्द्र राजा आउनुभएको थियो अनि अर्को बाटो चाहिँ ब्लक भएको थियो। अनि त्यो कुरा अब सरकारी रूपमा कहिलेकाहीँ मौसम यस्तो कुराले के कुराले कथा घटिरहेको छ हाम्रो लाइफमा यस्तो कुराहरू चाहिँ हामीले प्रत्यक्ष रूपमा हेर्न पाउँछौँ। अनि You can dance. Please, Renuka.
just give you the time to end what you want to say within the next minute, so that's please. ठ्याक्कै भन्नुपर्दा चाहिँ म आफू नै कतिको एनालाइसिस गर्छु अनि मसँग भएको कथा चाहिँ कतिको छ भनेर प्रत्यक्ष रूपमा हेर्न पाउनु चाहिँ प्लेब्याकको मेन कुरा होला। अनि म चाहिँ हरेक भएर जसले कुरा सेयर गर्नुहुन्छ कथा सेयर गर्नुहुन्छ अनि उहाँले पनि आफू भएर हामी प्रोफेसनल थिएटरमा अरू थिएटरमा रिहर्सल गरेर कतिसँग कनेक्ट हुन्छ कि हुँदैन थाहा हुँदैन नि त। तर सपोज यहाँनिर पवित्राले कथा भन्यो तर पवित्रा भएर कहिलेकाहीँ म उसको लिड भएर खेल्न पाउँछु अनि उसले आफू भएर हेर्न पाउँछ प्रत्यक्ष रूपमा। त्यो चाहिँ मेरो लागि चाहिँ एकदम मलाई मनपर्ने कुरा हो। सबैजनाले स्पेस पाउनुहुन्छ, सेफ स्पेस बनाउन सक्नु चाहिँ च्यालेन्जिङ हो। थ्याङ्क यू। Thank you very much. धन्यवाद for your input and sharing your experiences. आफ्नो अनुभव बताइदिनु भएकोमा धन्यवाद। As I know that there are also in the audiences a lot of experienced people. र जो अहिले यहाँ सहभागीको रूपमा आउनु भएको छ तपाईहरुमध्ये पनि धेरैजना अनुभवीहरू पनि हुनुहुन्छ। And in both of these approaches, forum theater and playback theater, र यो दुईटै जुन विधा छ फोरम थिएटर र प्लेब्याक थिएटर, usually we think everyone is an expert. त्यसमा चाहिँ हामी सबैले आफुलाई विज्ञ नै भन्छौं। We would have liked, if we would have the time, that everyone gets the chance to say something. अब हुन त सबैजनाले केही न केही भन्न पाउने मौका समय भएको भएदेखि एकदमै राम्रो हुन्थ्यो। But due to the time, we will have to limit it. तर समयले गर्दाको पाबन्दीले गर्दा अलिकति त्यसलाई सीमित बनाउनु पर्ने हुन्छ। Nevertheless, I would like to give it over also to the audience in the way that in very short, just to give also the space to the others. त्यसै कारण म सहभागीहरूलाई पनि अब अहिले दिन चाहन्छु मौका, तर अरूले पनि बोल्ने मौका पाओस् भन्ने पनि ध्यानमा राखिदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु। Focusing on challenges and or highlights. यसमा चाहिँ विशेष गरी यसको मुख्य कुराहरू के हो त्यो प्रकाश पार्ने र यसको चुनौतीहरूको बारेमा पनि to share a little bit of your experiences. तपाईले त्यसमा आधारित रहेर आफ्नो अनुभव बताउनु होला। Or if there is a question, to raise up a question. अथवा केही प्रश्न छ भने प्रश्न पनि सोध्न सक्नुहुन्छ। Just to say, we will have very short time to answer to these questions. तर म के भन्न चाहन्छु भनेदेखि प्रश्न आयो भने त्यसको उत्तर दिने समय पनि फेरि एकदम छोटो हुनेछ। Please. I have a question that's intended for a section of the audience, and I'll translate in the body also if that's easier. My name is Asmod, I'm a student of economics. So this is very new to me, and I'll keep my question brief. So it's one of the ideas of action or forum at playback theater is to mediate conflict. One of the steps involved in it is to manifest conflict. I'm wondering what the unintended consequences of bringing the conflict are, especially when the mediator is not there in the community in the long run. मेरो प्रश्न चाहिँ जस्तै एउटा प्लेब्याक र फोरम थिएटरको एउटा विचार चाहिँ के रहेछ भने मेरो बुझाइमा मिडिएट गर्नु रहेछ कन्फ्लिक्ट, तर यसको अनइन्टेन्डेड कन्सिक्वेन्स नसोचिएका परिघटनाहरू चाहिँ के हुन सक्ला जब कि मध्यस्थकर्ता त्यो समुदायमा द्वन्द्वको उजागर भइसकेपछि रहिरहनु हुँदैन। So would it be possible that you remember the questions? Just to share, give a little bit more space to you as an audience, and you remember, and some of you will answer later, so that we get a little bit more from you as an audience before we give it over to you, as this question was asked to you. This question is already a heavy question, man. But let's just share a little bit more. Questions आउनु बित्तिकै एन्सर दिनु पाए चाहिँ मजा हुन्थ्यो के हैन फेरि दुई जना तीन जना थपथाप हुन्छ एकदम छोटो हुनु पर्यो just to give the space over to in a short way, so that we can also have the space for the audience for your question or for your experiences also, as I know that there are many experienced person here too.
त्यो एकदम छोटकरीमा दिनु होला जसले गर्दाखेरि फेरि थप उहाँहरूले पनि भन्नुभयो। तपाईँले द्वन्द्व उजागर भइसकेपछि तपाईँ त्यसै छोडेर हिँड्नुहुन्छ भन्ने खालको त्योभन्दा पछाडिको समस्या के हुन्छ भन्नुभएको है। छोडेर भन्दाखेरि अनहेडेड कन्सिक्वेन्स के हुँदा अब कस्तो हो भने जस्तो हामी चाहिँ त्यो उजागर द्वन्द्व उजागर भन्दा पनि कस्तो छलफल चलाइछ होइन, छलफल चलाइछ। हामीले कस्तो भने म के पनि विश्वास गर्छु भने नाटकले स्वात्तैसँग द्वन्द्व रूपान्तरण गरिन्छ ती अथवा द्वन्द्वलाई चाहिँ व्यवस्थापन गरिदिन्छ भनेर पनि म भन्दैन होइन। त्यो द्वन्द्वको बारेमा छलफल हुनु पनि ठुलो कुरा हो जस्तो लाग्छ मलाई। निक्लेर जस्तो एक आपसमा ती भएको अडियन्सहरूमा छलफल भइदियो भने पनि त्यो ठुलो कुरा हो, हामी चाहिँ सफल भएको भन्छौँ र त्यतिकै छोडेर पनि हिँड्दैनौँ। नाटक सकिसकेपछि फेरि हामी त्यहाँ बसेर होइन उनीहरूसँग कुरा गरेर होइन हामीसँग पनि त्यो सोल्युसन छैन, हामी के चाहिँ भन्छौँ भने यस्तो भयो भने यस्तो हुन सक्ला अथवा यस्तो भयो भने यस्तो हुन सक्ला होइन, मतलब ठ्याक्कै हामी यसो गर्नुपर्छ किनभने त्यो हाम्रो समस्या हो भने चाहिँ हामीले ठ्याक्कै भन्न सक्छौँ हाम्रो हो भने चाहिँ। तर हाम्रो होइन, हामी त्यहाँ गएको छौँ भने चाहिँ हामीले अप्सन मात्रै दिने जस्तो लाग्छ मलाई। म ठ्याक्कै तपाईँको चाहिँ यो गर्नुपर्छ भनेर चाहिँ भन्न सक्दिनँ जस्तो लाग्छ। मलाई त्यसमा अलिकति थप्न मन छ। जुन तपाईँले प्रश्न उठाउनु भएको त्यो ठिक हो, किनभने कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि हामीले एकदमै गम्भीर स्टोरीहरू होइन, गम्भीर कथाहरू भन्दाखेरि भनिराख्दा टेलर जुन भन्छौँ प्लेब्याकको सन्दर्भमा चाहिँ होइन, टेलरलाई केही नभए पनि त्यहाँ बसिरहेको अडियन्सलाई केही ट्रिगर हुनसक्छ नि त। त्यस्तै खाले घटनाको त सुन्दाखेरि त आफ्नो लाइफको एक्सपिरियन्स पनि त हामीले सम्झिन्छौँ नि त। सो त्यसको लागि चाहिँ हामी केयरफुल चाहिँ कसरी हुनसक्छौँ भन्दाखेरि हामी चाहिँ एकदमै अभ्यास गर्नुपर्छ। एज अ ग्रुप मैले प्लेब्याक गर्छु भने यत्तिकै ल अब गएर त्यो कम्युनिटीमा गएर ल गरौँ प्लेब्याक हान्दिउँ न त सो हामी कहिले पनि त्यस्तो गर्दैनौँ, किनभने प्र्याक्टिस एकदमै जरुरी छ। त्यो प्र्याक्टिस कस्तो कुरामा जरुरी छ भन्दाखेरि चाहिँ कति कुराहरू कति स्टोरीहरू त एकदमै कस्तो गाह्रो हुन्छ नि त। अब कति अब मानौँ यो हिंसाको स्टोरी छ होइन, र जे अब रेपको कुरा छ भने त हामीले रेपलाई कसरी दर्शाउँछौँ होइन। सो त्यस्तो कुराहरूमा चाहिँ हामी एकदम सेन्सिटिभ हुनुपर्छ, हामीले कसरी त्यसलाई रिप्रेजेन्ट गर्छौँ। अनि अघि जुन क्वेसन आएको पनि थियो त्यो कलात्मक हिसाबले चाहिँ कसरी प्रस्तुति गरिन्छ यो फर्महरूबाट भनेर पनि क्वेसन आएको थियो होइन। सो त्यसमा चाहिँ हामीले कसरी चाहिँ सेन्सिटिभली कसरी संवेदनशीलताले चाहिँ जुन कुरा आएको छ त्यसलाई चाहिँ दर्शाउन सक्छौँ। सो त्यो चाहिँ एज अ प्लेब्याकर अथवा एज अ फोरम थिएटर प्र्याक्टिसनर त्यो चाहिँ हाम्रो रिस्पोन्सिबिलिटी हो कि जे कुरा आएको छ त्यसलाई चाहिँ हामीले सेन्सिटिभली चाहिँ पोर्ट्रे गर्नुपर्छ भनेर चाहिँ हामी एज एन आर्टिस्ट आई थिङ्क त्यो एकदमै त्यसलाई सिरियसली लिनुपर्छ। I would also like to say something. In our commune, we have the issue that the authorities pay attention to what we are doing, and when we are allowing people to raise conflicts, there is a risk that the authorities stop us. So we are very pay a lot of attention to the conditions in which this happens. And it is much more important that conflicts are expressed about the danger that you are speaking about of doing harm are much bigger if we don't express the conflicts. So the process of expressing the conflicts is a way how to reduce the conflict. We know this, that it is helpful to us. Okay, thank you. हामीले जहाँ काम गर्छौँ जुन समुदायमा त्यहाँ चाहिँ हामीले के गरिरहेको हुन्छौँ कस्तो क्रियाकलाप गर्छौँ भन्ने कुरामा चाहिँ नि त्यहाँको निकायहरूले पनि एकदमै ध्यान दिइरहेका हुन्छन् र हामीले चाहिँ द्वन्द्वलाई निम्त्याउने खालको द्वन्द्व ल्याउने खालको के क्रियाकलाप गऱ्यौँ भने हामीलाई रोक्छन् पनि निकायहरूले जिम्मेवार निकायहरूले। त्यसै कारण एउटा कुरा त्यो छ भने अर्को कुरा चाहिँ नि जुन तपाईँले उठाउनु भयो द्वन्द्व उजागर भयो भनेदेखि त्यसले चाहिँ नि हानि पुर्याउन सक्छ भन्ने कुरा त्यो सही हो, तर द्वन्द्वलाई अभिव्यक्त भएन भनेदेखि त्यसले ल्याउने हानि चाहिँ अझै बढी ठुलो हुन सक्छ। त्यसै कारणले द्वन्द्व छ भनेदेखि त्यो कुरालाई बाहिर निकाल्नु ठुलो त्यो द्वन्द्व कम गर्नको लागि त्यसलाई रोकथाम गर्ने एउटा उपाय हुन सक्छ भनेर पनि हेर्नुपर्छ। And these are two effects. The first effect is that the people are becoming the owner of their own problems.
यसको चाहिँ दुईटा प्रभाव हुन्छ। पहिलो प्रभाव भनेको चाहिँ जुन समस्या छ त्यो समस्या चाहिँ हाम्रो हो भनेर त्यो स्वामित्व ग्रहण गर्छन् मानिसहरूले। And once this happens, the people really need to have some courage. They need to be brave to express and to continue to bear the consequence of assuming that there is a conflict. र त्यसपछि चाहिँ उनीहरूले त्यो हाम्रो समस्या हो यो हाम्रो हो भन्ने कुरा उनीहरूले त्यो ग्रहण गरिसकेपछि उनीहरूले त्यो साहस पनि गर्नु पर्यो कि यसको चाहिँ नि यो द्वन्द्व छ भनेदेखि यो द्वन्द्वको चाहिँ केही परिघटना पनि हुन्छ नि यसको चाहिँ नि केही परिणाम हुन्छ भन्ने कुरालाई पनि स्वीकार्नु जरुरी हुन्छ। And this is the condition in which the conflict can be transformed, because we are also framing the situation in a way that allows the people to invent, to create new solutions instead of continuing the conflict as it was. त्यसै कारणले यो चाहिँ नि द्वन्द्वलाई रूपान्तरण गर्ने एउटा तरिकाको रूपमा पनि यो आउन सक्छ किनभने मानिसहरूले त्यो द्वन्द्वलाई कसरी बुझेका छन् र यसका समाधानहरूको विकल्पहरू के हुन सक्छन् भनेर सोच्ने पनि हामीले त्यहाँनिर एउटा वातावरण सिर्जना गरेका हुन्छौँ। If I can speak 30 seconds. Yes, 30 seconds. Please. अनि अर्को कुरा के भने there is difference. I think there are some common कुराहरू छ त्यो प्लेब्याक र फोरम थिएटरमा हैन तर दे आर नट द सेम के फोरम थिएटर सरी प्लेब्याक थिएटर इज मोर अबाउट आई थिंक इमोशनल एन्ड इन्टरनल इमोशन्स एन्ड हिलिङ अनि फोरम थिएटर इज मोर अबाउट सोसियो पोलिटिकल इश्यूज इन द कम्युनिटी के तर दे हेभ सम कमन एलिमेन्ट्स फेरि है त्यो सेम थिङ हो। Please. नमस्कार, म कमल नेपाल कलाकार 2002 देखि म फोरम थिएटरमा काम गरिरहेको छु। खास समग्र नेपालमा सबभन्दा पहिली फोरम थिएटरको वर्कसप सुरु भएको बनेपामा को वर्कसपबाट हामीले नेपालमा फोरम थिएटर सुरु गरेका हौँ। त्योभन्दा अगाडि स्ट्रिट थिएटर मात्र हुन्थ्यो। त्यो समयदेखि म काम गरिरहेको छु र अहिले पनि निरन्तर रूपमा काम गरिरहेको छु। मलाई आजको यो बहसमा एउटा कुरा मिस भयो जस्तो लागिरहेको छ। खास हामी विशेष गरेर बढी मात्रामा फोकस के गरिरहेका छौँ भने सोसियल ट्रान्सफर्मेसनमा कन्फ्लिक्ट म्यानेजमेन्टको मात्र कुरा गरिरहेका छौँ। तर विशेष गरेर फोरम थिएटर कन्फ्लिक्ट म्यानेजमेन्ट मात्र होइन, यो चाहिँ थिएटर अफ द अप्रेस्ड भन्छौँ हामी। मानिसलाई त्यो किनारामा परेका व्यक्तिहरूका लागि गरिने नाटक भनिन्छ खास, किनभने हामीले कहिले पनि जस्तो द्वन्द्व रूपान्तरणका लागि मात्र गरेका छैनौँ, थिचिएका मान्छेहरूका लागि पनि रङ्गमञ्च गरेका हौँ। त्यो भएर यहाँ हामीले थोरै छुटाएका चाहिँ के छौँ भने थिचिएका मान्छेहरूको माथि गरिने बहस चाहिँ फोरम थिएटर हो। सम्भवतः प्लेब्याक पनि त्यतातिर जान्छ अक्षम हो। म मेरो एउटा सानो अनुभव मात्र सुनाउन चाहेँ। हामी जहाँ फोरम थिएटरको वर्कसप गरिरहेका थियौँ, अभ्यास गरिरहेका थियौँ, नेपालमा पहिलोचोटि हामी काम गर्दैथ्यौँ। त्यो ठाउँमा हामी लगभग 15 दिन बस्यौँ। 15 दिन बस्दाखेरि हामीले एउटा होटलमा खाना खायौँ। त्यो होटलमा खाना खाँदा त्यत्रजना मान्छेले झन्डै 30-40 जना मान्छेले खाएको खानाको त्यो थाल भाडा मान्ने मान्छे को हामीले त्यो दिनसम्म कहिले पनि देखेनौँ। अन्तिम दिनसम्म अन्तिम दिन हामी केही न केही गर्नुपर्छ भनेर नाटक गर्नुपर्छ भनेर सोचिरहेका थियौँ के विषयमा गर्ने भन्ने कुरा थियो। त्यही दिन हामीले एउटा सानो फुच्चेलाई एउटा अँध्यारो कोठामा एक्लै ठुल्ठुला भाँडाहरू माझिरहेको देख्यौँ। हामीले 15 दिन बसेर खाएका सम्पूर्ण भाँडाहरू त्यो सानो बच्चा लगभग 12-13 वर्षको बच्चा 11-12 वर्षको बच्चाले त्यत्रो भाँडा मार्दो रहेछ। हामीलाई त्यो कुरा थाहा थियो। त्यसपछि हामीले के विषय भेट्यौँ, हामीले यो चाहिँ हाम्रो लागि एकदमै गजबको विषय बन्छ भनेर हामीले त्यो बच्चासँग कुराकानी गऱ्यौँ। त्यो होटलवालालाई थाहा नदिकन त्यो बच्चाको बारेमा सम्पूर्ण कुराहरू बुझ्यौँ र एउटा कथा बनायौँ र त्यो कथामाथि हामीले फोरम थिएटर गऱ्यौँ। त्यो बच्चाको अधिकार, त्यो बच्चाले बाँच्न पाउने अधिकार, पढ्न पाउने अधिकार, उसले खुसी साट्न पाउने अधिकारमाथि हामीले नाटक तयार गऱ्यौँ। र त्यही होटलमा त्यहाँ आउने सम्पूर्ण क्लाइन्टहरू जो छ भनेको खाना आउनेहरू सबैलाई जम्मा गरेर एउटा समयमा त्यो होटलमा हामीले उसको अधिकारमाथि नाटक तयार गरेर देखायौँ। म्यानेजर पनि सँगै म्यानेजर पनि छ, होटलको म्यानेजर मालिक सबै छ।
त्यसपछि नाटक लगेर एउटा मुद्दामा रोक्यौँ र बहस चलायौँ। यो बच्चाले पढ्न पाउने कि नपाउने, यो बच्चाले बाँच्न पाउने कि नपाउने, यो बच्चाले खुसी साट्न पाउने कि नपाउने। त्यतिखेर बोल्ने कुरामा सबभन्दा पहिले म्यानेजरले बोल्यो, पाउनुपर्छ त्यो, नपाएर हुन्छ। त्यसपछि हामीले बहसलाई अगाडि बढायौँ। त्यो बहस यस्तो गजबले अगाडि बढ्यो, अन्तिममा त्यो बच्चालाई त्यो म्यानेजरले जसरी भए पनि पढाइदिने बाचा गर्यो र उसले स्कुल पनि हाल्यो। हामीले त्यसलाई फलोअप गऱ्यौँ। त्यो बच्चाले 7 कक्षासम्म पढ्यो। त्यसपछि त्यो बच्चा त्यहाँबाट छोडेर भाग्यो। त्यसपछि हामीले त्यो बच्चालाई भेट्यौँ। अघि उहाँले सोधेको प्रश्नको एउटा उत्तर यो पनि हुनसक्छ कि हामी प्रोसेसमा जान्छौँ तर त्यसको फलोअप पनि गर्छौँ सँगै। उजागर गरेर छोडेर हिँड्दैनौँ, कहिलेकाहीँ त्यसको फलोअप गर्छौँ तर त्यो अन्तिमसम्म नजान पनि सकिन्छ। तर त्यो बच्चाले पनि नपढेको बच्चाले 7 कक्षासम्म पढ्नु पनि हाम्रो लागि उपलब्धि हो। त्यो भएर फोरम थिएटरले थिचिएका मान्छेहरूका लागि बहस गर्छ। त्यसपछि सँगसँगै कन्फ्लिक्ट म्यानेजमेन्टमाथि पनि बहस गर्छ। फोरम थिएटरले सबभन्दा ठुलो माथिको मुद्दामाथि बहस गर्न सक्दैन, जस्तो राष्ट्रको मुद्दामा फोरम थिएटर कहिले पनि भन्न सक्दैन। जस्तो हामीलाई धेरैचोटि कुराकानी आयो, माओवादी समस्यामाथि फोरम थिएटर गर्न सकिँदै सक्दैन भन्ने कुरामा हामी सकिँदैन नै भन्थ्यौँ, किनभने त्यो हाम्रो पहुँचको कुरा थिएन। जहाँ हाम्रो पहुँच हुन्छ त्यो पहुँचमाथि मात्र हामी फोरम थिएटर गर्न सक्छौँ। त्यो आफ्नो पहुँचभन्दा तलको माथिको मुद्दामा फोरम थिएटर गर्न सकिन्न। त्यो भएर निरन्तर रूपमा अहिले जति पनि साथीहरूले काम गरिरहनु भएको छ, सम्भवतः मुद्दा पहिचानको कुरा हुन्छ। यहाँनिर सहभागिता रङ्गमञ्चमा तपाईँले मुख्य ध्यान दिनुपर्ने भन्ने कुरा जुन चाहिँ यो कुरा चाहिँ के भने मुद्दामा। थ्याङ्क यू। Thank you very much. It's the last short statement because due to the time and we have to respect also the directors meeting which is afterwards, the discussion. So please, in short words, please. जस्तो मलाई के लाग्छ भने मैले अहिलेसम्म अस्ति एउटा हिसाब गर्दाखेरि 1000वटा सो चाहिँ फोरम थिएटर मात्र नै गरेछु। त्यसपछि मलाई एउटा फिलिङ के हुन्छ भने जसरी घुम्ने युगमा मान्छेहरू जसले शिकार खेल्दाखेरि जसले सबभन्दा धेरै शिकार खेलेर ल्याएर अरू मान्छेलाई बाँड्न सक्यो सबैभन्दा धनी र प्रतिष्ठित त्यो हुन्थ्यो। तर अहिलेको युगमा जसले शिकार गर्यो त्यो जेल जान्छ। त्यसकारण यो हामीले पहिला जसरी गरिरहेछौँ यो चिज चाहिँ अब हामीले यसको प्याटर्न चेन्ज गर्नुपर्ने समय आएको छ भन्ने मेरो एउटा फिलिङ छ। त्यसलाई म सानो उदाहरण दिएर बुझाउँछु। जस्तो भने अब यो छ, यसलाई मैले यसरी यहाँनिर समातेँ भने यो ढल छ, यहाँनिर समातेँ भने ढल छ, र यसको केन्द्रमा सेन्टरमा मैले यसलाई चाहिँ राखेँ भने यो अडिन्छ। त्यसकारण अबको यस्तो इन्टरेक्टिभ थिएटरहरू चाहिँ यो सोल्युसनहरूको कारणले चाहिँ सम्बोधन गर्छ। यसको सेन्टर बिन्दु के हो जसले सोसाइटीलाई अडाउनु सक्छ, त्यो माथि चाहिँ छलफल गर्नु जरुरी छ। हामीले एउटा नयाँ त्यसलाई चाहिँ त्यसरी ट्रान्सफर्म गरेर लैजानुपर्छ भन्ने कुरा मलाई लागेको छ। जसको छनक चाहिँ हिजोको सुनिल सरले चाहिँ अब यो म एनजिओको लागि फोरम थिएटरै गर्दिनँ मेरै हिसाबले गर्छु भन्ने पनि त्यसैको सङ्केत हो भन्ने मैले बुझेको छु। Thank you very much. Due to the time, we have to come to an end. But I really hope that this dialogue here will go on. I'm a little bit sorry that many more experiences which are here in the room didn't get the space now. But let's keep this dialogue going on to share the different experiences and also to go for the challenges. So first, thank you Yuvaraj to host us here. Thank you for participating, bringing also in some of the experiences. And thank you very much to you to also go with the questions we were giving to you before.
र वक्ताहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूलाई पहिले हामीले दिएको जुन प्रश्नहरू थियो त्यसैको आधारमा यहाँले आफ्नो प्रस्तुति राखिदिनु भयो। And also allow us to give you this challenge to be within 5 minutes. र 5 मिनेट भित्रमा आफ्नो कुरा राखिदिनुस् भन्ने चुनौतीलाई पनि स्वीकार गर्नुभयो। Thank you very much. धन्यवाद। गुन्जन दीक्षित।